भरिया भारी बोक्ने मात्र भरिया हुँदैन, जिन्दगीमा दुःख धान्ने पनि भरिया हुन सक्छ। भरिया ठुले, तेरो घरबाट खबर आएको छ, कहिले फर्किन्छस् रे? तेरो बुबा आमा पनि निकै वृद्ध भइसकेको छ, काम गरी खाना पनि हमी हमी छन् काका काकीलाई। म अस्ति जाँदा तेरो घरबाट निस्केर आएको थिएँ, काकी रुँदै भन्दै थिइन्, छोरा त गएपछि एकपटक पनि घर फर्केर आएको छैन, के गर्दैछ त्यो लाठो? अनि मैले पनि भनिदिएँ, काकी ठुलेले सपना किन्ने रकम जोड्दैछ, जुन सपनाको उडान निकै विशाल छ अनि गाह्रो पनि। त्यो सुनेर काकीको त झनै आँखा रसायो, म केही बोल्न सकिनँ। एकछिनपछि गए काकी भनेर म त्यहाँबाट निस्केँ। के गर्नु र, हामी जस्तोको भाग्य नै खोटो हुँदा रहेछ। हातको 10 नङ्ग्रा नघोटेसम्म दिनको गाँस र रातको बाँस पनि कल्पनाको दुनियाँ जस्तो हुँदा रहेछ। जिन्दगी कागजको खाली पन्ना जस्तो, जति लेख्न खोजे उति नै च्यातिँदै जान्छ, उति नै च्यातिँदै जान्छ। थाप्लोमा नाम्लो नपरेसम्म ढाडको छाला, नखोसिएसम्म साला, एक पैसा देख्न पाइँदैन। भरियाको भारी मिठो भने जस्तो, बिहानै जुरुक्क उठेदेखिको बेलुकी साँझसम्म थोपो बिसाउने फुर्सद नमिलेको कि नभएको, त्यस्तै भन्नु पर्ला। ए अनि सुन त आले, संसारको सबैभन्दा दुःखी मान्छेहरूमा म पनि एक पर्छु है, जसको घरको आँगनको डिलहरू आज मेरो पर्खाइमा बसेको छ। त्यो बुढो बा आमा मलाई कहिले फर्केर आउँछन् भनी आँखा बिजाउन्जेल मलाई हेरिरहेको छ, मलाई हेरिरहेको छ नि। खै के गर्नु र, त्यो सानो घर पनि उभिन सक्दिनँ भनेर मलाई खबर पठाउँछ। पाखा पखेरो मलाई सधैँ कहिले आउने भनेर सोधिरहन्छ, मेरो चाहिँ यो हाल छ, मेरो चाहिँ यो हाल छ। भरिया बन्छु भनेर हिँडेको, रहर किन्छु भनेर हिँडेको, परिवारकै लागि भए नि भरिया हुन्छु भनेर हिँडेको, आज त निकै समय बितेछ है। हारेको मान्छेले टारेको कुराहरू त बहानाले नि कति छिटो चिन्दो रहेछ। त्यो घरबाट लाएर आएको फिता चप्पल चुडेर कति पटक टाले हिसाब छैन, कमिज र प्यान्ट आजसम्म फेर्न सकेको छैन यो जिन्दगी भरियाको। के गर्छस् र ठुले, गरिब भाग्यले नै बनाइसकेपछि बाध्यताले हरेक कुरा गर्नुपर्छ, कुन झरी कुन घाम एउटै सम्झिनुपर्छ। के गर्छस् र ठुले, हो नि त्यो त हो, तर के जिन्दगी यसरी नै बिच्छ र, भरिया बनेर कहिले खाली हात कहिले गाली साथ। यो सब त ठिक छ, म जुन दिन बा आमाको इच्छाहरू पुरा गर्छु त्यस दिन उनीहरू नै मसँग रहनु भएन भने मलाई यो रकमको के काम? म त एक्लै बन्छु, म त एक्लै बन्छु। सपना कस्तो खाँचो, कस्तो चित्तसित जलेर झझल्कोमा एक्लै बन्छु। बाआमा म त टुहुरो बन्छु, म त साँच्चै भरिया नै बन्छु। अनि मलाई भुल्नेछन् मेरो गाउँले, म विदेशीको कुराहरूमा मेरो अधुरो सपनाको झुटो कुराहरूले, नियास्रो कारण असफलताको बहिरी यामले। जिन्दगी भरिया बन्ने करले, मसँग छुटेको पलले, जिन्दगी भरिया बन्ने करले, मसँग छुटेको पलले मलाई भुल्ने छ, मैले पनि भुल्नु छ।
सम्झनाको भरले मलाई भुल्ने छ, मैले पनि भुल्नु छ सम्झनाको भरले, सम्झनाको भरले।